नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ घरेलु राजनीतिको बारेमा। तर घरेलुको राजनीतिको बारेमा कुराकानी गरिरहँदाखेरि हामीले जहिले पनि व्यवस्थाको कुराकानी गऱ्यौँ, प्रणालीको कुराकानी गऱ्यौँ, तर पात्रको हामीले चाहिँ चर्चाहरू गरेनौँ। हामीले जहिले पनि यो व्यवस्था ढलेर अर्को व्यवस्था आयो भने राम्रो हुन्छ भनेर सुन्दर कल्पना, कतिपय सन्दर्भमा स्वैर कल्पना पनि गऱ्यौँ होला। तर त्यो व्यवस्था परिवर्तनपछि के गर्ने भन्ने कुराको ब्लू प्रिन्ट चाहिँ हामीले कहिले पनि खोजेनौँ, जसले गर्दाखेरि पटक पटक धोका पनि पाइएको छ। अहिले संविधान बनेको छ संविधान सभाबाट, र त्यो संविधान बनिसकेपछि सारा सङ्कटहरू, दुःखहरू, कष्टहरू, पीरहरू, मर्काहरू हटेर जान्छ भनेर कल्पना गरियो। हटेको छ त? साधारण प्रश्न गर्ने हो भने हटेको छैन। कोरोनाको बिचमा छौँ हामी, र हामीलाई अवसर थियो जब वुहानमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको थियो। त्यसको करिब 3 महिनापछि बल्ल नेपालमा त्यो सङ्कट देखा परेको। तर त्यो बिचमा हामीले तयारी गऱ्यौँ त? त्यो प्रश्न गर्ने हो भने उत्तर त्यसको पनि फेला पर्दैन। र अहिले हामी अर्को सङ्कटमा छौँ। यो चाहिँ नि भू राजनीतिसँग जोडिएको सङ्कट, खास गरी सिमानाको। त्यो सिमानाको सङ्कट फुत्त हिजो आएर आज निस्किएको होइन। वर्षौँदेखिको जकडिएको समस्याको समाधान हामीले अहिले पनि निकाल्न सकिरहेका छैनौँ। आजको अङ्कमा चाहिँ हामी यस्ता तमाम समस्याहरू छन्, ती समस्याहरूसँग हामी जुझ्नुपर्ने छ। जुझ्नको लागि चाहिँ हाम्रा खुट्टाहरू, हाम्रो नेतृत्वको खुट्टाहरू चाहिँ परालको देखिएको छ कि साँच्चैकै बलियो छ? वास्तवमा अब हामी जानुपर्ने कता, उनीहरू गइरहेका छन् कता, त्यस बारेमा अलिकति विचार विमर्श आज हामी गर्नेछौँ। आज हामीसँग यस विषयमा कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ लेखक, साहित्यकार, विश्लेषक खगेन्द्र सङ्ग्रोला। तपाईँलाई स्वागत छ। धन्यवाद। धेरै पछि तपाईँसँग कुराकानी भइरहेछ। झन्डै 2 वर्षपछि। हजुर। अब म हेरिराखेको छु सामाजिक सञ्जालमा चाहिँ, ट्विटरमा चाहिँ अलिकति सक्रिय हुनुहुन्छ। अलिअलि लेख फाटोफुट्टा पनि लेखिराख्नु भएको देखिराखेको छु। तर यो अहिलेको यो परिस्थितिमा चाहिँ एक किसिमले भन्दाखेरि त्यो फड्के किनाराको साक्षी भन्छ नि, तपाईँ पर किनारमा बसेर हेरिराख्नु भएको छ, बोलिराख्नु भएको छैन, आफ्नो मत दिइराख्नु भएको छैन। तपाईँ यस्तो मान्छे त होइन, आफ्नो मत दिइहाल्ने मान्छे हो। अहिले किन यत्रो मौन? प्रकाशजीसँग अलि अगाडि अनौपचारिक कुराकानी पनि यही विषयमा भएको थियो। एक समय थियो जब के लाग्थ्यो भने यो जगतका जटिलताहरू धेरै थोरै म बुझ्छु, मैले केही बुझेका कुराहरू छन् र मैले चाहिँ जगतसँग ती कुराहरू साटासाट गर्नुपर्छ, साझेदारी गर्नुपर्छ भन्ने लाग्थ्यो। अब यो कोरोनाको एउटा महाविपत्ति, त्यसपछि एउटा पुरानो सभ्यतामाथि उठेका अनेक प्रश्नहरू र नयाँ सन्दर्भमा एउटा यो नस्लीय राष्ट्रवादले जन्माएको ट्रम्प अमेरिकामा, त्यत्रो सभ्य राष्ट्र बनिएको अमेरिकामा ट्रम्प, विश्वको विशालतम लोकतन्त्र बनिएको भारतमा मोदी, हामी पनि अनेक तपाईँको अब सशस्त्र निशस्त्र युद्ध लडेर व्यवस्था परिवर्तन गर्दै यहाँ आइपुग्दाखेरि खड्गप्रसाद ओली, यो सबै के भएको होला म बुझ्न छोडेको छु प्रकाशजी। एक अनि यो सामाजिक ट्विटर भनेको चाहिँ यो अल्छीको बसिमिहालो अल्छीको धन्दा भन्छु कि म। यदि म सडकमा क्रियाशील भएको भए, वैचारिक मोर्चामा पनि क्रियाशील भएको भए, मिडियामा पनि उपस्थित भइरहेको भए, म ट्विटरमा हुने थिएन अथवा यदा कदा मात्रै हुन्थेँ। त्यो अल्छीको धन्दामा म त्यहाँ छु, अल्छी भएको छु। यो अबुझ नबुझ्ने, किन मलाई अहिले के लाग्छ भने यो जगतलाई सुनाउनको निम्ति प्रासङ्गिक कुरा मसँग केही पनि छैन। किन म आफैले धेरै कुरा बुझेको छैन, जटिलता यति बिघ्न छन्, जे हेरे पनि पहेँली जस्तो लाग्छ है। यो जटिलता मध्येको पनि सबैभन्दा जटिल चाहिँ के लागिरहेको छ तपाईँलाई अहिलेको स्थिति? सबभन्दा जटिल के लागेको छ भने आजको तपाईँको सम्पूर्ण सारा विश्वभरि राष्ट्रवादको जुन एउटा तपाईँको अन्धवेग उठेको छ नि, त्यो मलाई विचित्र लागेको छ। अमेरिकाको परराष्ट्र नीतिमा तपाईँको सयौँ हजारौँ कमी हुँदै पनि आन्तरिक राजनीतिमा कुनै न कुनै रूपमा, कुनै न कुनै मात्रामा लोकतन्त्र छ। प्रेसमा लोकतन्त्र छ, अलिकति कल्याणकारी परिपाटी होला, अरू केही होला, त्यो छ भन्ने लाग्थ्यो र थियो पनि है। सभ्य भनिएको त्यस्तो राष्ट्रमा ट्रम्प जस्तो प्रवृत्ति, त्यस्तो चरित्रको उदय हुनु र त्यो चरित्र तपाईँको व्यापक रूपमा अब विवादास्पद, भ्रामक, हानिकारक हो भन्ने थाहा पाइकन पनि तिनको विकल्प खोज्न नसकिनु,
भारतको कुरा पनि त्यही हो, नेपालको कुरा पनि त्यही हो। सबभन्दा विस्मयकारी, सबभन्दा जटिल, अबोधगम्य। अनि के सभ्यता भनेको तपाईँको अब यो एक पत्रपछि अर्को पत्रमा नकारात्मक कुराहरू, नस्लीय कुराहरू, जनविरोधी कुराहरू, घाती कुराहरू आउने एउटा त्यो दुष्चक्र मात्रै हो। के सभ्यता अगाडि जाँदैन? सभ्यताको पश्चगमन मात्रै भइरहने हो? सभ्यता त अगाडि जानुपर्ने हो। तर फेरि राष्ट्रवादी हुनु त घातक कुरा होइन नि, त्यो त राम्रो कुरा हो नि त फेरि, होइन? अब यो चाहिँ के छ भने अर्को जटिलता यो हो है। अब म तपाईँलाई भनौँ, अब म राष्ट्रवादी पाठशालामा हुर्केको हुँ। कम्युनिस्टहरूको तपाईँको दुईवटा कुरा थियो, एउटा जनवाद थियो, एउटा राष्ट्रवाद थियो। भनिन्थ्यो के भने बडो सजिलो भाषामा है, किन सत्यलाई कम्युनिस्टहरूले जटिल सत्यलाई सरल ढङ्गले प्रस्तुत गर्छन् र जटिलता छुट्छ र अप्ठ्यारो हुन्छ। हामीलाई के भनिन्थ्यो भने यो काङ्ग्रेस भन्ने चाहिँ दिल्लीको दलाल हो, राजा चाहिँ न्यूनाधिक धेरै अथवा थोरै राष्ट्रवादी हो। किन? राजा बन्नको निम्ति माटो चाहिन्छ, माटोसँग उसको स्वार्थ जोडिएको हुनाले माटोको स्वार्थको सीमाभित्र राजा राष्ट्रवादी हो, त्योसँग हाम्रो कुरा मिल्छ। त्यसलाई पछि चाहिँ तपाईँ कम्युनिस्ट आन्दोलनमा शाही राष्ट्रवाद भनियो है, अहिले पनि त्यो छ। अनि राष्ट्रवादले त जोड्नुपर्ने हो। विविधतायुक्त समाजमा खण्डित समाजलाई राष्ट्रवादले जोड्नुपर्ने हो। राष्ट्रवादले के गर्छ? खण्डित गर्छ। अब म श्रेष्ठ त तुच्छ, म महान त नीच, म आदिवासी त आयातित, म मौलिक नेपाली त मधेसी भतुवा, यसरी ठुलो विभाजन गर्छ है। यो विभाजनकारी राष्ट्रवादसँग मेरो गम्भीर असहमति छ। विभाजन, खास गरी त्यो विभाजन चाहिँ राष्ट्रवादले गर्छ कि सामन्तवादले गर्छ कि? होइन, यो सामन्तवादकै कुरा हो। अहिलेको यो विश्वभरिमा प्रचलित जुन राष्ट्रवाद छ नि, राष्ट्रवादमा नस्लवाद घुलिएको छ कि है। त्यो नस्लीय राष्ट्रवादले एउटा नस्ल श्रेष्ठ, अर्को नस्ल तुच्छ है। हामी कहाँ विष्ट, दलित, काला, गोरा है, पहिलो विश्वको, तेस्रो विश्वको है। त्यसले यो चाहिँ हामी कहाँ चलिरहेको, मैले तपाईँको विद्यार्थी कालदेखि प्रशिक्षण प्राप्त गरेको राष्ट्रवाद, काला पानी नाला पानीसम्म आइपुगेको राष्ट्रवाद, यो नस्लीय राष्ट्रवाद हो। यसले विभाजन गर्छ। विभाजनकारी राष्ट्रवादमा मेरो सहमति छैन। एक। दोस्रो, कम्युनिस्ट त आफूलाई अन्तर्राष्ट्रियवादी भन्छन् नि हो, मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने एकातिर नारा छ, अर्कोतिर मधेसी कम राष्ट्रवादी, म बढी राष्ट्रवादी है। मधेसी भर्खर आएको, म धेरै पहिले आएको, मेरा पुर्खाले कत्रा दुःखले आर्जिएको यो मुलुक, तिनीहरू भोग चलन गरिरहेको छन्। राष्ट्रवादले त्यसो भन्छ कि राष्ट्रवादले जोड्दैन, अप्ठ्यारो छ। यो त बडा अप्ठ्यारो, झन् जटिल कुरा, धेरै जटिल कुरा हो। यो धेरै जटिल कुरा हो। त्यसमा जस्तो तपाईँको देशप्रेम अलगै कुरा हो, देशभक्ति अर्कै कुरा हो। तपाईँ कुनै माटोमा जन्मिनु हो है, त्यहाँको हावा पानी माटो प्रेम कसैको सहाराले तपाईँ बिस्तारै उठ्दै पखेटा लाउँदै आफ्नो जीवन व्यक्तित्वको निर्माण गर्नुभयो, देशभक्ति अलगै कुरा हो है। त्यो माटोप्रतिको कृतज्ञता हो, तपाईँलाई तपाईँ बनाइदिनेहरूप्रतिको तपाईँको कृतज्ञता हो। देशप्रेम राष्ट्रवाद है, के अरे यो देशप्रेम। तर राष्ट्रवाद चाहिँ अलग कुरा हो, यो धेरै अप्ठ्यारो कुरा छ। राष्ट्रवादको भनेपछि यो राष्ट्रवादमा नस्लीयता घुस्यो एकदम। यो नस्लीयता घुसिसकेपछि चाहिँ के हुन्छ? त्यसले खण्डित बनाउँछ, त्यसले विभाजन गर्छ। जस्तो अमेरिकामा अहिले भन्नुहोस् न है, ट्रम्पको परिभाषामा गोराहरू श्रेष्ठ, कालाहरू अश्रेष्ठ, गोराहरू आदिवासी, कालाहरू आयातित, गोराहरूले सबै कुरा बनाए, उनले बनाएको भाग खाइदिनको निम्ति बाहिरकोहरू आए, आप्रवासी आयो, मेक्सिकन आयो, अफ्रिकन आयो, त्यसले विभाजन गर्छ। हाम्रो सन्दर्भमा पनि पहाडी राष्ट्रवाद भन्छौँ नि, हाम्रो राष्ट्रवादको नजरमा पहाडिया श्रेष्ठ हो किनभने ती पृथ्वीनारायणका सन्तानहरू हुन्। मधेसिया अश्रेष्ठ हो किनभने सिमाना नजिक छ, त्यसको वर्ण भाषा वस्त्र संस्कृति सीमा पारीसँग मिल्छ, पारिवारिक बिहाबारी चल्छ, माहौली ससुराली छ, तिनीहरू कमसल, हामी असल, त्यहाँबाट सुरु हुन्छ कि। तर अनि फेरि हामी त बेला बेलामा तिनीहरूलाई फेरि सीमा रक्षक हुने यिनीहरू होइन, बिना वर्दीका अनि बन्दुक नलिएका तर सीमाको रक्षा चाहिँ यिनीहरूले खास गरिरहेका छौँ भनेर बेला बखतमा त फेरि प्रशंसा पनि त गर्छौँ। त्यो सत्य कुरा किन हो भने औलो उन्मूलनभन्दा अगाडि धेरै पहाडी मधेसमा गएको थिएन नि होइन। त्यो तपाईँको अब राणाहरूले त्यो जागिर के दिँदाखेरि जग्गाहरू केही दिन्थे होइन, केही मान्छेले त्यहाँ जग्गा कब्जा गरेका थिए, कसलाई लगाउँथे काम गर्थे। त्यत्रो ऐतिहासिक सभ्यता हो, त्यो सभ्यताको निर्माण कसले गर्यो? रैथानेहरूले गरे। त्यत्रो लामो समयसम्म सीमाको रक्षा कसले गर्यो? तिनले नै गरे।
अनि सिमानाको कारणले उनलाई लाभ पनि भएको छ। जति लाभ भएको छ त्योभन्दा धेरै दुःख भएको छ। यो देशमा सबभन्दा दुःखी मान्छेको हो जो सीमान्तमा छ, जो जङ्गी पिलरको नजिकमा छ, जो पारीबाट हरेक दिन पिटिन्छ, जसको भैँसी खोसिन्छ, बाख्रा खोसिन्छ, गोरु खोसिन्छ, पारीबाट किनेर ल्याएको सानो पोका खोसिन्छ है। हामी राष्ट्रवादले हाम्रो व्यक्तित्व बन्छ। राष्ट्रवादमा हामीले यहाँ भेल उठाउँदाखेरि तिनीहरू कुटिन्छन् के हाम्रो नाउँमा, तिनीहरू कुटिन्छन्। अनि कम्युनिस्ट, तपाईँले जुन कम्युनिस्ट आदर्शको कुरा गर्नु नि, म त त्यहीँबाट शिक्षा लिएर आएको भनेर होइन, त्यहाँ पनि अनि नस्लीय राष्ट्रवादको पढाइ हुन्छ र त्यस्तो स्कुल त्यस्तो टिचर पनि छन्? यस्तो छ, यो तपाईँको साम्यवादको अभिव्यक्ति पनि देशकाल सन्दर्भ अनुरूप हुँदो रहेछ कि है। विकसित पुँजीवादमा जहाँ तपाईँको औद्योगिक विकास भएको छ, जहाँ औद्योगिक सर्वहारा व्यापक छ है, त्यहाँको तपाईँको साम्यवाद र घनीभूत सामन्तवाद भएको ठाउँको साम्यवाद फरक हुँदो रहेछ कि। हामी कहाँ चाहिँ साम्यवाद र सामन्तवाद मिसिएर यस्तो जटिल क्वाँटी बन्यो कि है। कम्युनिस्ट भन्ने नै मान्छे कति कम्युनिस्ट कति सामन्त, अहिलेका नेताहरू याद गर्नुहोस् न है। तिनको चरित्रमा, संस्कारमा, जीवनशैलीमा, सामाजिक सम्बन्धमा, अन्यलाई हेर्ने दृष्टिमा ती कति साम्यवादी कति सामन्त। बढी त सामन्तै जस्तो लाग्छ कि घुलमिल भाष। यो विचारधारा भनेको विशुद्ध कहिले हुँदैन कि। भनेको विचारधारा पनि समयअनुसार, ठाउँअनुसार, परिस्थितिअनुसार, एकदम पात्रअनुसार पनि। पात्र पनि होला, त्यो देशकाल परिस्थितिको सापेक्षतामा साम्यवादको अभिव्यक्ति हुन्छ। त्यसो हो भनेदेखि त सामन्तवाद र साम्यवादको फ्युजन भयो भने त त्यसले कन्फ्युजन ल्यायो नि त होइन, त्यसले कम्युनिजम भन्नु भएन। पक्का कन्फ्युजन हुँदै पछि त भाँड भइलै हो कि है। अनि भन्ने जनवादी है, भन्ने समाजवादी, गर्ने के दलाली, नाफाखोरी, घुसखोरी, सबै कुरा गर्ने। अनि त्यो चाहिँ तपाईँ कस्तो भने साम्यवाद चाहिँ त्यो बेची खाने लोगो चाहिँ सधैँ बनाइरहे कि। चारित्रिक रूपमा जो जतिसुकै पतित भए पनि, जहाँसुकै पुगे पनि त्यो बिक्ने हुनाले गरिबी जहाँ छ त्यहाँ साम्यवाद बिक्छ। त्यो ब्रान्ड भयो, त्यो ब्रान्ड भयो, त्यो बिक्छ। अस्ति मात्रै चाहिँ नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा उहाँहरूको विचारको आदान प्रदान भएछ। त्यहाँ लोगो पनि राखेको देखियो। ठुलो देश र पार्टी राजनीति कुनै के विकासको लागि भने धेरै लामो रहेछ, 2 लाइनको, मैले त कन्ठ पारेको बिर्सिन्छु को लागि उहाँहरूले भर्चुअल मिटिङ गर्नुभएछ। मिटिङको सुरुवात चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो अन्तर्राष्ट्रिय त्यो धुनबाट कम्युनिस्टको त्यसबाट सुरु भएछ। यो बखतमा जब चाहिँ यो नक्साको कुरा अलिकति पेचिलो बनेको छ हामी कहाँ, नक्सा त हामीले जारी गरेका छौँ, भूमिको स्वामित्वको सन्दर्भमा भारत र चीनको बिचमा एक किसिमको भिडन्त भयो लद्दाखमा। त्यो बखतमा नेपालको कम्युनिस्ट पार्टी र चीनको कम्युनिस्ट पार्टी बिचको यो भाइचाराको सङ्केत के हो? अब यो चाहिँ समय सन्दर्भको दृष्टिकोणले, समय सन्दर्भ र त्यसको जटिलताको दृष्टिले यो चाहिँ तपाईँको अत्यन्त अब दृष्ट शब्दमा भन्ने भने अत्यन्त अविवेकपूर्ण, अत्यन्त अधूरदर्शी, अकुट नैतिक कदम हो। जस्तो केही समय अगाडि, केही वर्षै भयो होला सायद, नेपाली कम्युनिस्टहरूलाई चीनमा यो सी विचारधारामा प्रशिक्षण दिइएको थियो। प्रकाशीलाई याद होला, प्रशिक्षण दिनको निम्ति चिनिया नेताहरू नै आएको थिए। त्यसलाई मैले प्रशिक्षण भनिनँ, विचारधाराको निर्यात भने। विचारधाराको त्यसरी त प्रायोजित रूपमा विचारधाराको निर्यात हुँदैन। प्रायोजित रूपमा विचारधाराको जब आयात निर्यात सुरु हुन्छ त्यो विचार वस्तु बन्छ र कोही दिने मालिक हुन्छ, त्यो लिने तपाईँको नोकर हुन्छ, दलाली सुरु हुन्छ। एउटा प्रकरण थियो। अहिले तपाईँको कालापानीको सीमा विवादको कारणले भारतसँगको सम्बन्ध अत्यन्त कटु भइरहेको छ। यो कटुता कहाँसम्म विकसित हुने हो र त्यसबाट नेपालीले कति दुःख झेल्नुपर्ने हो हामीले पर्खेर हेर्न बाँकी छ। एमसिसीको सन्दर्भमा अमेरिकासँग कटुता उत्पन्न भइरहेको छ। एमसिसीको विवाद जहाँ पुगेको छ त्यो पारित हुनेवाला छैन। त्यो पारित हुने भनेको नेकपा डबल फुट्ने हो, महाकाली जस्तै हुने हो, नेकपा डबल फुट्ने हो। त्यसैले नेकपा डबल फुट्ने शर्तमा नेकपा डबलका दुवै गुटले त्यसलाई पारित गर्दैन। यस्तो जटिल अवस्थामा चिनियाहरूलाई त्यसरी निम्त्याउने भनेको नेपाल चाहिँ कुनै एउटा अन्तर्राष्ट्रिय गठबन्धनको अंश जस्तो देखिने र यसै पनि कटु सम्बन्धको कारणले चिनिँदै गएका सधैँ मित्रता कायम रहनुपर्ने, आदान प्रदान कायम रहनुपर्ने शक्तिहरूलाई पर धकेल्ने काम भएको छ। त्यो बुद्धिमानी मलाई लाग्दैन।
अब यो नक्साको कारणले भारत चिडिएको छ, बिल्कुल, किनभने एकदम उसले धेरै। वार्तालाई परपर सारिरहेको छ एकदम भनेको धेरै। चिडिएकै छ। एमसिसी यदि पारित भएन भने एक हदसम्म अमेरिका त चिडिएला, एक हदसम्म धेरै धेरै चिडिन्छ। किन धेरै चिनिन्छ भने बाहिरबाट हेर्दाखेरि एउटा सानो तपाईँको प्याकेज जस्तो देखिन्छ, तर एमसिसी भनेको धेरै ठुलो कुरा हो। यसलाई तपाईँको अब इन्डो पेसिफिक स्ट्राटेजीसँग यसलाई जोड्ने भनिन्छ नि। उत्तर अमेरिका कतिवटा छन्? एउटा छ हो। एउटा देशका अन्तर्राष्ट्रिय नीतिका विभिन्न अङ्ग अवयवहरू हुन्छन्। इन्डो पेसिफिक स्ट्राटेजी एउटा अवयव हो, एमसिसी अर्को अवयव हो। मेरो मुटु र फोक्सो त त्यसको त सम्बन्ध होला नि त है। त्यसैले यो चाहिँ एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ कि छैन भन्ने बहस नै बेतुक हो कि। त्यो त एउटै देशको कुरा हो। समयको बर्बादी मात्रै हो। बर्बादी मात्रै। उत्तर अमेरिका दुईवटा छ, छैन? एउटै छ। एउटा छ भने त्यो किन जोडिँदैन? एक। दोस्रो, चीन चाहिँ कस्तो थियो भने केही वर्ष अगाडिसम्म चीन चाहिँ भलादमी, मौन, शान्त, गोप्य थियो है। कुटनीतिमा ऊ कहीँ बोल्दैन थियो है। जुगा चले, कुरा बुझेबाट बुझ्नु पर्थ्यो। अब अत्यन्त आक्रामक रूपमा बेल्ट एन्ड रोड इनिसिएटिभको माध्यमबाट पैसाको खोलो बगाउँदै, विचारधाराको निर्यात गर्दै विश्व प्रभुत्व कायम गर्नको निम्ति अमेरिकाको सबभन्दा ठुलो चुनौती चीन भएको छ। अमेरिका बुढो बाघ हो। साम्राज्यवादको इतिहासमा अमेरिका बुढो बाघ हो। चीन उदीयमान बहर बाघ हो कि है। यो दुईवटा बाघको द्वन्द्व छ। यो तपाईँको अहिले यो एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिन्छ र यसको प्रतिस्पर्धी भनेको रोड एन्ड बेल्ट इनिसिएटिभ हो, बेल्ट एन्ड रोड इनिसिएटिभ हो। एमसिसीको प्रतिस्पर्धी बिआरआई एकदम। हामीले एमसिसी नलिनु भनेको चाहिँ बिआरआई स्वीकार गर्नु हो। अब यो फेरि बहुत जटिल कुरा छ। हामीले गर्नुपर्ने त के भने हाम्रो तपाईँको एउटा भू अवस्थितिले निर्माण गरेका हाम्रा सीमा र बाध्यताहरू, हाम्रो अर्थतन्त्रको आकार, हाम्रो सामरिक आकार, हाम्रो मनोबलको आकार सबै हेर्दाखेरि हामीले पञ्चशीलको सिद्धान्त मानेर तटस्थ हुनुपर्ने हो। तीनटा शक्ति जसको हामी चर्चा गरिरहेको छौँ, समदूरीमा रहनुपर्ने हो, तटस्थ हुनुपर्ने हो। कुनै एक अर्काप्रति तपाईँको अतिरिक्त लगाव, अर्कोप्रति कटुता नदेखाउनु पर्ने हो। भएको त्यसको ठिक विपरीत छ। हामीले कतैप्रति लगाव, कतैप्रति चाहिँ कटुता। एकदम अतिरिक्त लगाव, अतिरिक्त कटुता। चीनसँग अतिरिक्त लगाव देखियो। त्यो चाहिँ यसको फेरि अर्को रमाइलो कुरा छ। चीन चाहिँ कस्तो भने अब दिल्लीका दाजुहरूले नेपाललाई सधैँ पेल्ने गरेकै छन्। मैले यसको व्याख्या गर्नु पर्दैन है। चीनसँगको हाम्रो आदान प्रदान अत्यन्त सीमित छ। भारतसँगको हाम्रो आदान प्रदान विविध पनि छ, व्यापक पनि छ। आयामको दृष्टिकोणले, घनत्वको दृष्टिकोणले एकदमै व्यापक छ। किनभने सिमाना तीनतिर खुला छ अनि सीमा वारीको धेरै कुरा मिल्छ। वर्ण, भाषा, वस्त्र, सभ्यता, इतिहास, कृषि, उद्योग समेत सबै कुरा मिल्छ। आदान प्रदान अत्यन्त बाक्लो छ। प्रकाशीलाई कुनै नेपालीले कुनै चिनिया केटी बिहा गरेको थाहा छ? कुनै चिनिया केटाले नेपाली केटी बिहा गरेको थाहा छ? थाहा छैन। किन? दुई देशको बिचमा दुर्लङ्घे विशाल पर्वत छ है। केही पनि मिल्दैन। भिसा चाहियो होइन, भाषा मिल्दैन, संस्कृति मिल्दैन, भोजन मिल्दैन। हामी हातले खान्छौँ, ती चपस्टिकले खान्छन् होइन, मिल्दैन है। अनि त्यो दुर्लङ्घे पर्वतले त्यसलाई चीनलाई धेरै पर राखेको छ कि है। त्यसैले अब यो भारतसँग हाम्रो यो आदान प्रदानको विविधतालाई दिल्लीले विशेष सम्बन्ध भन्छ। त्यो बेतुक कुरा हो। विशेष सम्बन्ध भनेको रोटी बेटीको दादागिरीको अभिव्यक्ति हो कि विशेष सम्बन्ध हो। त्यो रोटी बेटीको सम्बन्ध भन्छ नि, त्यसमा कुनै होइन। रोटी बेटीको सम्बन्ध छ। त्यसले के भने सम्बन्धको आयामलाई विस्तारित गर्छ। सम्बन्ध विविध र सघन बनाउँछ। त्यसलाई विशेष सम्बन्ध भनेर परिभाषित गर्नु भनेको के हो? चीनसँगको सम्बन्ध सामान्य सम्बन्ध हो। विशेष भनेपछि त्यसलाई अतिरिक्त मूल्य प्रदान गर्नु पर्यो। चीनसँगको सम्बन्धलाई न्यूनीकरण गर्नु पर्यो। त्यो गर्ने भनेको के हो? एउटा गठबन्धनमा फेरि पनि गाँसिने कुरा हो। हामी अप्ठ्यारोमा छौँ। हाम्रो आफ्नै धेरै दुःखहरू छन्। अघि तपाईँले भन्नुभयो नि, हामीले यो तिनैवटा मुलुकहरू जस्तो भारत, चीन, अमेरिका, यी तिनैसँग हामीले समदूरी भनेको अहिले त समसामीप्यता भन्ने चलन आएको छ अरे, तर यिनीहरूसँग समान दूरी कायम गर्नुपर्ने हामीले। अब जस्तो एकछिन यो नक्साको कुरा गरौँ है। जस्तो यो एमसिसीको र यो अलिक थोरै कुरा गऱ्यौँ हामीले। महाकाली सन्धि र यो अहिलेको हाम्रो नक्सा भनौँ, कालापानीको जमिन भनौँ,
यसको केही सम्बन्ध छ? महाकाली सन्धि धेरै जटिल सम्बन्ध छ। यो विडम्बना कस्तो छ भने जसको तपाईँको अब उमङ्गपूर्ण नेतृत्वमा महाकाली सन्धि सम्पन्न भएको थियो, कालापानीलाई नक्सामा उलेर संवैधानिक स्वरूप दिएर फर्काउने मामलाको नायक पनि तिनै छन्। यो राष्ट्रवादलाई म मौसमी राष्ट्रवाद भन्छु। यो तपाईँको निरन्तरको एउटा राष्ट्रवाद होइन। नामै किटेर भन्ने हो भने खड्गप्रसादजी त मेरा मित्र हुनुहुन्छ। वैचारिक स्कुलको नाताले, पूर्वेली कुमाईको नाताले, धेरै नाताले हामी नजिकका मान्छे हौँ है। उहाँको एउटा सूत्र थियो, यो महाकालीको नदीबाट हरेक वर्ष 1 खरब 20 अरब आम्दानी बगिरहेको छ। यो सन्धि सम्पन्न भएपछि नेपाललाई 1 खरब 20 अरब आउँछ। सन्धि गरियो, पार्टी भत्काउने शर्तमा सन्धि गरियो। अहिलेसम्म डिपिआर बनेको छैन। त्यत्रो पैसा अब त्यो कहाँ होला? त्यो पैसा खड्गप्रसादजीलाई सोध्नुपर्ने एक है। दोस्रो, यो सीमा सम्बन्धी राष्ट्रवादको घाउ एउटा उकुस पल्टिएको घाउ हो। म जब विद्यार्थी थिएँ म त्यही राष्ट्रवादबाट हुर्किया हो। त्यो बेला महेशपुरको समस्या थियो, सुस्ताको समस्या थियो, उत्तरी चेकपोस्टमा भारतीय सेना राखिएको थियो। हाम्रा मुद्दा 3टा मात्रै थिए। त्यो बेलामा जङ्गे पिलर नष्ट गरियो, जङ्गे पिलर के गरियो, सीमा मिचो धेरै थिएन कि, मिचिरहेको थियो होला, हामीलाई थाहा थिएन। यो सूचनाको प्रवाह थिएन कि अहिले जस्तो थिएन, खुला थिएन है। अनि त्यो बेलादेखि अहिलेसम्म राष्ट्रवादीहरू त तिनै छन्। कालापानीको राष्ट्रवादमा सबभन्दा बढी तपाईँको एउटा उन्मादी राष्ट्रवाद हुने जो छन् तिनीहरू सबै सत्तामा रहेका हुन्। राजा महेन्द्रका चेला सत्तामा रहेकै हुन् है। 65को सन्धि गरियो भनिन्छ है। त्यो 65को सन्धिको बारेमा राप्रपाका नेताहरूले हामीले भन्नु परेन। 31-32 सालमा भूगोलविदहरूलाई त्यो पश्चिमको त्यो जुन चुच्चो छ नि, चुच्चो हटाऊ भन्यो अरे, भन्यो कसले, हटायो कसले है। काङ्ग्रेस शासनमा गएकै हो, एमाले शासनमा गएकै हो, माओवादी राप्रपा शासनमा गएकै हो। आफू शासनमा गएको बेलामा सीमा सम्बन्धी उकुच पल्टिएको घाउलाई समाधान गर्न गम्भीर प्रयत्न कसले गर्यो? कहिल्यै पनि कसैले पनि गरेन। यसलाई चुनावी मुद्दा बनाइयो। शासन गरिरहेको बेलामा आफ्नो असफलतालाई, आफ्नो अक्षमतालाई, आफ्नो तपाईँको अब कुशासन भ्रष्टाचारलाई ढाकछोप गर्नको निम्ति, जनताको ध्यान अन्यत्र मोड्नको निम्ति राष्ट्रवादका मुद्दा उछालियो। अहिले पनि यो अहिलेको कालापानीको आधा कुरा त त्यही नै हो। तर त्योसँग एउटा के छ भने भारतले तपाईँको हाम्रो नेपालको भूमि आफ्नो नक्सामा राखेर नक्सा सार्वजनिक गर्यो। भनिन्छ के भने नक्सा हरेक वर्ष सार्वजनिक गरिन्थ्यो। मलाई त थाहा छैन, मेरो त्यो विषय परेन। हरेक वर्ष गरिन्थ्यो। यसपाला गऱ्यो र यता चाल पाए होइन। चाल पाउनुपर्ने बाध्यता पनि थियो होला, किनभने शासनमा बदनाम भइरहेको अवस्था थियो है। कोरोना नियन्त्रणमा पूर्ण रूपमा विफलता थियो, अर्थव्यवस्थामा पूर्ण रूपमा विफलता थियो है। तर एउटा के चाहिँ मलाई ठिक लाग्छ भने नेपालको भूमि मिचेर भारतले आफ्नो नक्सा सार्वजनिक गरिसकेपछि त्यसको प्रत्युत्तर दिनु चाहिँ आवश्यकता थियो। यो प्रत्युत्तर अहिले जुन नक्सा संविधानको संशोधन गरिकन नेपालले दिएको छ नि, यो ठिक छ नि? त्यो त्यहाँसम्म चाहिँ सही मान्छु म। किनभने हाकाहाकी हाम्रो जग्गा मिचेर उसले नक्सा तपाईँको एउटा ठुलो स्वरमा सार्वजनिक नै गरिसकेपछि त्यसको समान स्तरको प्रत्युत्तर आवश्यक थियो। अब यो समान स्तरको प्रत्युत्तर हामीले दियौँ, तर हामीलाई चाहिएको त यति मात्र होइन नि। हातमा नक्सा, जमिनमा चाहिँ भारतीय सेनाले कवास खेलोस् भन्ने त हाम्रो चाहना होइन। त्यो जमिनमा हाम्रो स्वामित्व हुनुपर्ने छ। त्यो चाहिँ कसरी हुन सक्ने देख्नुहुन्छ? अच्छा, यो प्रकाशजी अब यो कस्तो छ भने राष्ट्रवादी भेलबाट तपाईँको एउटा उमङ्ग आग्रहको यस्तो एउटा तपाईँको एउटा उत्ताल वेग छ कि यो विषयमा टिप्पणी गर्न बडो गाह्रो छ हेर्नुहोस् है। राष्ट्रवाद भनेको अलिकता अविवेक हो, अलिकता अन्धमति हो, अलिकता पूर्वाग्रह हो, धेरै चिज हो कि धेरै खतरनाक चिज हो राष्ट्रवाद। राष्ट्रवाद अहिले त्यसको उमङ्ग उत्कर्षमा छ। हामीले जे प्राप्त गर्ने हो प्राप्त गरिसक्यौँ। म चाहिँ तपाईँको एउटा ठुलो अब अरू राष्ट्रवादी जस्तो राष्ट्रवादी नभएकाले मेरा भन्ने साना कुराहरू छन् कि कालापानी यो लिम्पियाधुरा लिपुलेखको सन्दर्भमा हामीले प्राप्त गर्ने कुरा प्राप्त गरिसक्यौँ। त्यो के हो भने त्यो नक्सामा चुच्चो हामीपट्टि राखिसक्यौँ। चुच्चो सहितको नक्सा हामीसँग छ। लगभग तपाईँको 60-62 वर्षदेखि त्यहाँ भोग चलन कसको छ? दिल्लीका राजाहरूको छ।
भोग चलन मात्र होइन, सैनिक अखाडा छ। सैनिक अखाडा मात्र होइन, त्यो क्षेत्रबाट तपाईँको माथि कहाँसम्म पुग्ने गरी बाटो बनिरहेछ, बाटो बनाइसक्यो, उद्घाटन भइसक्यो है। त्यसैले हामीले आफ्नो सामर्थ्यभित्रबाट उच्चतम पराक्रम गरिसक्यौँ। यो पराक्रमको तपाईँको एउटा स्थिर बिन्दु यही हो। अब नक्सा हामीसँग छ, चुचो हामीसँग छ, त्यो माटो सेनाले उसले कुल्चिरहेको छ है, त्यसलाई पन्छाउने सामर्थ्य, आर्थिक सामर्थ्य, सामरिक सामर्थ्य, अन्तर्राष्ट्रिय प्रभावजन्य सामर्थ्य, हामीसँग सामर्थ्य केही छैन। अनि तपाईँको 65 वर्ष दिल्लीको उपस्थिति भनेको त 65 वर्षको स्वामित्वको अहङ्कार हो है, छुट्टै अहङ्कार पनि हो कि। दिल्लीका तपाईँको शासकहरू कालापानीको तपाईँको त्यो सैनिक अखाडामा 65 वर्षको अहङ्कारको चाङमा उभिएका छन्। हामी चाहिँ त्यो चाङले थिचिएका छौँ होइन। हामी चाहिँ के छ भने अब त्यो लामो समय रमिता हेर्दै, गनगन गर्दै, चुनावी स्वार्थको निम्ति त्यो मुद्दालाई प्रयोग गर्दै हामी आइरहेछौँ कि हामी गम्भीर कहिले भएको छैनौँ। बडा इन्ट्रेस्टिङ शब्द तपाईँले अघि भन्नुभयो कि यो हाम्रो पुरुषार्थको सीमा यही हो, सीमा यति हो भनेको। नक्सा चुच्चो जोडेर नक्सा जारी गर्न सक्नु यति नै हाम्रो सीमा। जस्तो दृष्टान्तको कुरा गरौँ, हामी यो मुद्दाको अन्तर्राष्ट्रियकरण त भइसक्यो। अन्तर्राष्ट्रियकरण औपचारिक रूपमा गर्ने बेग्लै कुरा हो। यो मुद्दाको अन्तर्राष्ट्रियकरण किन भइसक्यो भने संसारले थाहा पाइसक्यो है। अनि यसलाई समाधान गर्ने 3टा उपाय छन्। एउटा शान्त, संयमित, विवेकपूर्ण, प्रमाणयुक्त कूटनीति। एक, त्यसले काम गरेन भने अन्तर्राष्ट्रिय तपाईँको अब सुरक्षा परिषदमा जाने होला अथवा जहाँ जाने होला, मुद्दा अन्तर्राष्ट्रमा लाने र अन्तर्राष्ट्रिय जनमतको आधारमा, त्यसको दबावको आधारमा हाम्रो भूमि फर्काउने। त्यो पनि भएन भने त लड्ने हो। थुप्रो मान्छे के भनिरहेछन् कि बन्दुक लिएर किन लड्न नभएको है। अनि यी दुखीहरूले, यी दुखी राष्ट्रवादीहरूले आफ्नो हैसियत किन नबुझेका होलान् भन्ने लाग्छ कि। त्यो लड्ने कुरा गर्दाखेरि चाहिँ सैनिक मात्र होइन, यसपटक चाहिँ 3 करोड जनता जानुपर्छ। अब यो यस्तो हो कि अब यो तपाईँको कवितामा जमिन फर्काउने एउटा कुरा हो, स्वेर कल्पनामा कालापानी फर्काउने एउटा कुरा हो, व्यवहारमा कालापानी फर्काउने भनेको धेरै जटिल कुरा हो। जस्तो विज्ञ समूह बनाइयो, विज्ञ समूहले तपाईँको सुगौली सन्धिलाई दृष्टिगत गर्दै सिमाना सम्बन्धीका जटिलताहरू, विवादहरूको बारेमा एउटा प्रतिवेदन तयार गर्यो। त्यो प्रतिवेदन महाराज मोदीले अहिलेसम्म बुझ्नु भएको छैन। त्यो बुझ्ने उहाँलाई फुर्सदै भएको छैन। एक। दोस्रो, यही मुद्दामा पनि के भनिन्छ भने भारतले नक्सा सार्वजनिक गर्नुभन्दा अगाडि नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवाडीलाई सूचना दिइएको थियो भनिन्छ। यो भर्खरको सूचना हो। टाइम्स अफ इन्डियामा यो समाचार आएको छ है। उनको ठाडा कान लाएनन्, चुप लागेर बसे, केही पनि गरेन, उसले ल्यायो। अब के हुन्छ, इन्डियाको अगाडि ठुलो 2टा समस्या छन्। एउटा कोरोनाबाट आक्रान्त समाज छ, एकातिर भयातुर समाज छ, मान्छे मरिरहेको छ। चीनसँगको सम्बन्धमा भयानक कटुता युद्ध नै सुरु हुने अवस्था छ। त्यो 2टा बहाना अथवा नियममा त्यो कारण पनि हुन्छ, बहाना पनि हुन्छ। त्यसको आधारमा यो मुद्दालाई पछि हेरौँला है, पखौँ एउटा। दोस्रो, लामो हालटालपछि, ढिलढालपछि हाम्रा आवेगहरू थकित भएको अवस्थामा अब टेबलमा वार्ता सुरु हुन्छ। वार्ता पहिले त उपसचिवको तहमा होला, जहाँबाट केही नापिने होइन है। धेरै निवेदन गरेपछि प्रधानमन्त्री स्तरमा होला है। अनि वार्ता हुन्छ, निष्कर्षविहीन टुङ्गिन्छ। हामी कहाँ टुङ्गिन्छ नि यो होइन, नेकपा डबलमा वार्ता भइरहन्छ, निष्कर्षविहीन रूपमा टुङ्गिरहन्छ, अनि धेरै समय जान्छ। त्यो सारा समयका बिचमा कालापानी सम्बन्धी हाम्रा आवेगहरू, हाम्रा आशाहरू सबै थकित हुन्छन् र चुच्चोसहितको नक्सा हामीसँग हुन्छ, कालापानी उसको त आधिपत्यमा हुन्छ र यो उकुस पल्टिएको घाउ रहिरहन्छ। त्यो त झन् डरलाग्दो परिस्थिति हो नि। त्यो परिस्थिति हामीले झेल्नुपर्छ। अनि एउटा यसमा म के थप्न चाहन्छु भने राष्ट्रवादको भेल उर्लिएपछि सामान्य जनताले भारतीय विस्तारवाद मुर्दाबाद भन्नु बुझिने कुरा हो। उसले जानेको त्यही हो। आफ्नो आक्रोशलाई, आवेगलाई वा देशभक्तिलाई उसले त्यसरी मात्रै व्यक्त गर्न जान्दछ। तर देशको परराष्ट्र मन्त्री, प्रधानमन्त्री कालापानीको 1 इन्च माटो पनि छोडिने छैन भनेर उच्च आवेगमा बोल्न मिल्छ? त्यो त अखिल प्राकको काँचो बच्चाले बोल्ने कुरा हो कि। जिम्मेदार मान्छेले जटिल मुद्दामा
जिम्मेवार ढङ्गले संयमित ढङ्गले कूटनीतिक भाषामा मर्यादित ढङ्गले बोल्नुपर्छ कि त्यसैले सबभन्दा तपाईँको यो मामिलालाई फर्स्यौट गर्नुपर्ने सबभन्दा ठुलो जिम्मेदारी जसको हातमा छ परिस्थितिलाई उसले नै बिगारिरहेको छ कि प्रधानमन्त्रीले कसरी हल हुन्छ यो त्यसले हामीले तपाईँको त्यो जोरी खोज्नु एउटा कुरा हो कूटनैतिक वार्ता गर्नु बेग्लै कुरा हो कि अब त्यसो हो भने त झन् अर्को जटिलता के देखेँ मैले यो तपाईँसँगको संवादबाट त देखेँ भने नक्सा चाहिँ हाम्रो हातमा हुने भयो त्यो त भयो अब त्यो त हाम्रो हातमा भइसक्यो अनि सरकारी कामकाजमा त्यही ल्याउने भनिएको हो अब जमिनमा कवाज चाहिँ भारतीय सेनाले खेलिरहने भयो अनि जस्तो दक्षिण एसियाको राजनीति हेर्ने हो भने जस्तो अब समुन्नत राष्ट्रहरूमा चाहिँ जति ठुलो मानिस ओहदाको मानिस अथवा जति ज्ञानी गुणी मानिस उसले इगो कम लिन्छ भनिन्छ यो दक्षिण एसियाको राजनीतिमा चाहिँ जति ठुलो मानिस उसको इगो पनि त्यति नै ठुलो हुन्छ भनेर भनिन्छ अब नक्सामा हामीले जवाफ त दिएका छौँ प्रत्युत्तर त कडा दिएका छौँ भारतलाई अनि ऊ ठुलो राष्ट्र हुँ भन्ने नि त छैन उसलाई के छ म ठुल्दाइ हुँ भन्ने छ ठुल्दाइले ठुलो इगो पाल्यो भने चाहिँ अब यो तपाईँको यो दक्षिण एसियाको कुरा हिजो थियो होला आज चाहिँ के भने सारा विश्वभरि सबभन्दा शक्तिशालीहरू अथवा सभ्य देशका कार्यकारी भनिएकाहरूमा विनम्रताको जुन अपेक्षा गरिन्थ्यो संसारैभरि त्यो छैन रुसमा पुटिन छन् पुटिनलाई चिनेकै हो अमेरिकामा ट्रम्प छन् तिनलाई चिनेकै हो ब्राजिलमा को छ तिनलाई पनि चिनेकै हो है त्यसले आजको संसारभरि नस्ली उन्मादीहरूको वर्चस्व रहेको छ त्यो वर्चस्वको एउटा अंशको रूपमा हामी यहाँ छौँ अनि सँगै एउटा के हो भने प्रकाशजी हामीलाई कालापानी फिर्ता लिन जति गाह्रो छ दिल्लीलाई कालापानी फिर्ता दिन त्यत्तिकै गाह्रो छ 65 वर्षका प्रयत्नहरू जालझेलहरू अहङ्कारहरूको लगानी त्यहाँ छ कि दिल्ली त्यहाँबाट फर्केर जाने भने के उसको त नाकसिङै काटिने हो कि दिल्लीका दाजुहरूले नाक काट्दैनन् कि नाकको मूल्य हामीलाई भन्दा उनलाई बढी थाहा छ भनेपछि हामी उफ्रिने थाक्ने अनि सँगै एउटा के होला भने समयको संयोग अथवा सन्दर्भले अथवा काकतालीले भारतले तपाईँको नक्सा ल्यायो नेपालले प्रत्युत्तर दियो नेपालको शासन व्यवस्थाको अवस्था के थियो हर दृष्टिकोणबाट बदनाम भएको थियो कुशासन भ्रष्टाचार कमिसन सर्वसत्तावाद यावत कुराबाट बदनाम भएको थियो र तपाईँको शासकहरू चाहिँ आफ्नै पार्टीभित्र अल्पमतमा थिए तिनको सिंहासन गुम्ने डग्नेवाला थियो त्यस्तो अवस्थामा यो उछालियो त्यसैले आन्तरिक आग्रहबाट यो राष्ट्रवाद कति आएको हो काकतालीले आफ्ना स्वार्थहरूको एउटा तपाईँको व्यवस्थापनको निम्ति कति आएको त्यो पनि विचारणीय छ यो यसैसँग जोडिएको छ यो नागरिकताको विषय पनि हजुर नागरिकता ठ्याक्कै यही हो राष्ट्रवादको प्रतिछाया है यो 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 नक्साको चाहिँ उत्तर यता नागरिकताबाट पनि दिएको छ ठ्याक्कै हो यो त झन् डरलाग्दो कुरा हो नि त अनि यो तपाईँको अन्तरिम संविधानले चाहिँ बिहा गरेपछि नेपालीले कुनै विदेशी महिला बिहा गर्छ भने उसले आफ्नो देशको नागरिकता परित्याग गरेपछि कुनै पनि क्षणमा नागरिकता पाउने बन्दोबस्त गरेको हो है त्यो उचितै थियो लाग्छ कि अहिले 7 वर्ष भनियो होइन के 7 वर्षमा उसको राष्ट्रवादको परिचय हुन्छ 7 वर्षमा उसको संस्कारमा विचारमा आवेगमा जीवनशैलीमा सोचमा ऊ राष्ट्रवादी भइसक्छ भारतमा पनि यही प्रावधान भएको हुनाले हामी पनि बराबरको राखौँ न अच्छा भारतमा अन्याय छ भने हामीले पनि अन्याय गर्ने हो भारतमा त अस्तिसम्म सती प्रथा भनेर मान्छे पोलिरहेछन् बोक्सी प्रथा भनेर बोक्सी मारिरहेछन् भारतमा छ भनेर हामीले गर्ने हो र अन्य देशका असल कुरा पो हामीले लिने होला त खराब कुरा त त्यागिदिनु पर्यो नि त अनि आफ्नो दुर्बलतालाई छोप्नको निम्ति अन्यत्रबाट कुरूप दृष्टान्त लिन मिल्दैन कि अब एउटा पिक्चर अब चाहिँ आयो है जस्तो चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिको हामीले कुरा गरिहाल्यौँ जस्तो चीन भारत अमेरिकाको कुरा गरिहाल्यौँ घरेलु राजनीतिको कुरा गर्दाखेरि नागरिकताको सवालमा अब मधेस केन्द्रित दलहरूले भन्न थालिहाले कि हामी चाहिँ प्रतिपक्षले पनि भनिसक्यो कङ्ग्रेसले पनि हामी चाहिँ अब यसलाई स्वीकार्दैनौँ मान्दैनौँ भनेर त्यो नक्सा सार्वजनिक गर्दाखेरि जुन एउटा ठुलो बहुमत देखिएको थियो एउटा सबै एउटै थलोमा उभिएका थिए अब फेरि यहाँ मतभिन्नता र फेरि फरक मतहरू र अब सत्ता पक्षको विरुद्धमा प्रतिपक्षीहरू एक ठाउँमा आउने वातावरण बन्यो नि तपाईँ जुन भन्दै हुनुहुन्छ नि नक्सा चाहिँ हाम्रो हातमा हुने भयो अरू चिज चाहिँ नहुने भयो भनेर अब यसले घरेलु राजनीतिमा के असर पार्दछ
अब यो तपाईँको राष्ट्रवादको मुद्दालाई प्रतिपक्षले जसरी समर्थन गर्यो, मधेसीले जसरी समर्थन गरे, त्यसमा म स्वाभाविकता देख्दिनँ। राष्ट्रवादी नभनिँदाखेरि जात काडिने खतरा भएको हुनाले है काङ्ग्रेसले नेकपा डबल जस्तै भएर उफ्रिँदै समर्थन गर्यो। अन्यथा काङ्ग्रेसले त के भन्नु पर्थ्यो भने कालापानी हाम्रो हो, मिचिएको हो, यसलाई सानो स्वरमा संयमी ढङ्गले बोलेर धेरै हल्ला नगरिकन कुटनीतिक बाटोमा जाउँ भन्नु पर्थ्यो कि। अहिले त कस्तो हो भने यसो हेर्दै गएपछि गगन थापा झन्नै भीम रावलभन्दा ठुलो राष्ट्रवादी देखिए कि यो मुद्दा बडो चाखलाग्दो छ यो, होइन? अनि मधेसीहरू किन आए? मधेसीहरू चलिरहेको राष्ट्रवादलाई आन्तरिकीकरण गरेर ग्रहण गरेर आएको हो। राष्ट्रवादी नभइँदा यसै पनि उनीहरूलाई मधेसी विदेशी दलाल त भनिएकै थियो, झरेको आँप त भनिएकै थियो है, माघे साङ्लो भनिएको थियो। अहिले पनि नआउँदाखेरि उनको तपाईँको एउटा देशभक्तिमाथि, उनको नेपाली मौलिकतामाथि थप गम्भीर प्रश्न उठाइने हुनाले बिचरा घिसारिएर आएको। अब त्यो भत्कियो। काङ्ग्रेस पनि त्यही मानसिकताको कारणले चाहिँ ठ्याक्कै काङ्ग्रेस चाहिँ अहिलेको यो प्रतिपक्ष त बरा यो प्रतिपक्ष भन्दा पनि भिजेका मुसाहरूको सानो झुन्ड हो क्या यो। प्रतिपक्षताको दृष्टिकोण र चिन्तन, त्यसको तपाईँको हस्तक्षेपकारी कर्म, त्यसको कहीँ पनि देखिँदैन कि। राज्य यति बिघ्न भ्रष्ट, नालायक, गैर जिम्मेदार भइरहेको बेलामा प्रतिपक्षको उपस्थिति तपाईँ कहीँ देख्नुहुन्छ? दुई ठाउँमा देख्नुहुन्छ। प्रदीप गिरिजी जब बोल्नुहुन्छ काङ्ग्रेस पनि रहेछ भन्ने देखिन्छ। गगन भाइ जब बोल्छन् काङ्ग्रेस पनि बाँकी रहेछ भन्ने लाग्छ। त्यो दुईटाको कथन सिवाय कुनै सन्दर्भमा कहीँ प्रतिपक्षताको उपस्थितिको आभासै हुँदैन। खासमा यो राष्ट्रवादको मुद्दामा पनि कङ्ग्रेसले आफ्नो प्रतिपक्षीय स्वरलाई चाहिँ मर्न दिनुहुन्थेन। बिल्कुल। त्यो त के भने त्यो उसले आफूलाई जसरी त्यो चाहिँ प्रतिपक्षताको गम्भीर नैतिक पतनको यो भयानक दृष्टान्त हो कि। उसलाई यस्तो लाग्यो होला नि त, अब कङ्ग्रेसलाई चाहिँ उसै पनि यो भारतीय दलाल, भारतसँग मिलेको नाइटो उतै जोडिएको अनेकौँ छन् नि। कारण त्यही हो। त्योबाट मुक्तिको उसले एउटा बाटो टक्क एउटा, किनभने अब यसलाई के भने राष्ट्रवादको बेल जसरी आएको छ त्यसको के भने भनिएको राष्ट्रवादभित्रका विकृतिहरूको प्रतिकार गर्दाखेरि आइलाग्ने आक्रमण जुन हुन्छ त्यसलाई झेल्ने सामर्थ्य भएन कि। सजिलो के भयो, बगेर जाने हो। यसको मतलब त प्रधानमन्त्री केपी ओलीको सफलता हो? कुनै सका छैन। प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अहिले अघि तपाईँ जुन भन्दै हुनुहुन्थ्यो नि, कोरोना भाइरसको कारणले हाम्रो त भयावह स्थिति थियो। नक्सा महत्त्वपूर्ण कुरा कि कोरोनाको सँग लड्ने महत्त्वपूर्ण कुरा भन्ने ठाउँमा हामी पुगिसकेका थियौँ। र कोरोना भाइरसमा त विफलता बाहेक केही पनि हात लागिरहेको थिएन। अब नक्साको कुराले सफलता हात लाग्यो भनिसकेपछि प्रधानमन्त्री केपी ओलीमा एउटा चातुर्यता रहेछ र मुद्दाहरूलाई कति बेला कसरी उठाउनु पर्ने रहेछ अथवा भनौँ न अस्त्रहरूको प्रयोग कसरी गर्नुपर्ने रहेछ भन्ने कुराको त बडा राम्रो चाहिँ ज्ञान रहेछ भनेर मान्नु पऱ्यो नि। अब उहाँमा के छ भने यो व्युत्पन्नमति भनिन्छ नि, तत्काल चाहिने बेलामा टक्क केही त्यो शब्द आउने, उखान केही आउने छ नि, त्यसमा माहिर हुनुहुन्छ। म त जिन्दगीभरि साहित्यको विद्यार्थी भएँ। उहाँको मुखबाट उखान टुक्काहरू कमिलाको त्यो दुलोबाट गुरुरु गोलो आए जसरी आउँछन्। त्यस्तो एउटा उखान टुक्काको मैले रचना गर्नु पऱ्यो भने मैले 2 महिना कन्नुपर्छ। हेर्नुहोस्, म त साहित्यको विद्यार्थी है। उहाँको त्यो व्युत्पन्नमा त्यो चातुर्य, त्यो चटकीपन तमास छ। तर कहिल्यै पनि कुनै पनि विषयमा गम्भीर विषयमा एक प्याराग्राफ बोलेको मलाई थाहा छैन। अहिले पनि उठे जवाफ है। संसदमा त 2.5 घण्टा होइन, यसो निरन्तर होइन। को कति समय बोल्यो महत्त्वपूर्ण कुरा होइन कि। ऊ विषयमा कति केन्द्रित भयो, उसका कथनहरू कति सान्दर्भिक भए, जे जटिलता र अन्यलहरू थिए त्यसलाई तपाईँको अन्यतालाई प्रष्ट गर्न, जटिलतालाई फुकाउन कति योगदान गर्यो भन्ने कुरा हो कि। बोल्ने कुरा भन्ने हो भने तपाईँको रत्नपारको एउटा सिल्लीले 6 घण्टा बोल्न सक्छ कि। मुकुन्दे भन्ने छ नि भाइ, मुकुन्दले 6 घण्टा बोल्छ। त्यसैले उहाँ चाहिँ खड्गप्रसाद ओली जब बोल्नुहुन्छ परिस्थिति बिगार्नुहुन्छ। पार्टीको आन्तरिक एकताको सवालमा, समग्र राष्ट्रका विविधताको एकताको सवालमा, हाम्रो अगाडि आइरहेका समस्याहरूको सामना गर्ने सवालमा उहाँ जब बोल्नुहुन्छ बिगार्ने काम मात्रै गर्नुहुन्छ। उहाँले बिगारी मात्रै राख्नु भएको छ भने केपी शर्मा ओली भनेको चाहिँ नेकपा होइन नि त। सिङ्गो नेकपा भनेको केपी शर्मा ओली
केपी शर्मा ओली भनेको नेकपा, नेकपा भनेको केपी शर्मा ओली त होइन होला। होइन, यो के त्यहाँ अरू पनि त्यत्रा नेताहरू छन्। पार्टी भनेको त सङ्गठन हो, पद्धति हो, होइन, नीति हो। उहाँ अरू बोल्नु पर्दैन, त्यो पार्टी बोल्नु पर्दैन। अब मैले पनि यो धेरै पटक यो कुरा भन्दा म थाकेँ कि प्रकाशजी। अहिलेको नेकपा 1.5 जना मान्छेले चलाएको छ, 2 पनि होइन। कहाँ हो 2 भने? खड्गप्रसाद ओली सिङ्गाई, पुष्पकमल दाहाल आधा है। त्यो आधा पनि के भने खड्गप्रसादले कृपा गरेको खण्डमा उनको आधा बिम्ब र अस्तित्व हुने हो है। बाँकी तपाईँको मलाई मेरो प्रश्न पनि त्यही हो। नेकपा डबल धेरै ठुलो छ कि त्यसको तपाईँको एउटा उमेरगत प्रतिनिधित्व, सङ्ख्यागत प्रतिनिधित्व, महिला पुरुष बिचको प्रतिनिधित्व, सङ्घर्षमा तपाईँको एउटा कठिन सङ्घर्ष झेलेर जेल बसेर आएकाहरूको हिसाबले त्यो धेरै ठुलो पार्टी हो कि, धेरै सम्पन्न समृद्ध पार्टी हो। तर सारा मान्छेहरू खड्गप्रसाद ओलीको ओलीको अगाडि किन छाया भएको होला, म त्यो पनि बुझ्दिनँ कि। हामीले प्रारम्भमा जुन जटिलताको कुरा गरेका थियौँ है, संसारभरि जटिलता यही हो। त्यहाँ भनिएको कम्युनिस्टहरू के भन्छन् है, विधिको आधारमा चल्ने है, अल्पमत बहुमत, अल्पमत बहुमतको आधारमा के आधारमा एउटा छ कि है। अनि हरेक विषयलाई छलफलको आधारमा निरूपण गर्ने, बहुमतले टुङ्ग्याउने, अल्पमतको मतलाई कदर गर्ने है। विधिमा कम्युनिस्टहरूले सधैँ जोड दिइरहन्छन्। त्यो नेकपा डबलमा विधि भन्ने कुरो छैन। ओलीको तपाईँको एउटा अब उहाँको स्वेच्छाचारिता, उहाँको तजबिजी कायदा, उहाँको आवेग, औषधिले उत्पन्न गरेको उहाँको त्यो उन्माद, जे गर्छ त्यही हुने हो कि। त्यस्तो चाहिँ अब किन हुन्छ होला? मान्छे यति निरीह, यति हराम मान्छे किन हुन्छ होला? मान्छे किन बोल्दैन? अनि त्यो सबैका स्वार्थ खड्गप्रसाद ओलीसँग जोडिएका छन्। सारा मान्छे खड्गप्रसाद ओलीको पछिल्तिर लाइन लागेका छन् कि। ठुलाहरू अगाडि होलान्, उसले ठुलो भाग माग्नु होला, बिचकाहरू बिचमा होलान्, मझौला भाग माग्नु होला, सानाहरूका पनि केही माग्नु छन् कि। अनि एउटा दाता मालिक छ, सारा भिखारीको बगाल छ। त्यो कुनै पार्टी नै होइन, त्यो तपाईँको एउटा आलोचनात्मक विवेक भएको, स्वाभिमान भएको, यो जगतलाई, यो समाजलाई योभन्दा राम्रो बनाउनको निम्ति म सकेसम्म यत्न गर्छु भन्ने विवेक भएको मान्छे देखिँदैन। त्यस्तो भएको भए यो दुर्गति हुने थिएन कि। त्यसले त अनि एउटा व्यक्तिलाई होइन नि, सिङ्गो पार्टीलाई नै असर गर्छ नि। पार्टीमा सिङ्गो देशलाई। यो चाहिँ यो सारा प्रकरणमा, जस्तो यो कोरोनाको यत्रो प्रकरण छ, भ्रष्टाचार होइन, औषधि खरिदमा पनि भ्रष्टाचार भएन, ब्युरोक्रेसीले गरेको त्यो पनि रिपिटेडली, सेनाले खरिद गरेकोमा पनि भ्रष्टाचार। यो सिङ्गो प्रकरणमा नेकपा भन्ने पार्टीले एउटा वाक्य, अरे बाबा 2 वाक्य त सेन्टेन्स त लेख्न सकिन्छ होला, सक्नुपर्ने हो, बोल्न त मिल्छ होला। त्यही त बोल्दैन भनेको मतलब त्यही पनि कस्तो भने हाम्रो तपाईँको सत्ता संरचना तपाईँको एउटा भ्रष्टाचारमा अकण्ठ डुबेको संरचना हो। हाम्रा सबै सरकारहरू भ्रष्ट सरकार हुन्। तर समयको सन्दर्भमा त्यस्तो देखिएको अथवा वास्तविकता हो त्यो म जान्दिनँ। योभन्दा भ्रष्ट सरकार हामीसँग कहिले पनि थिएन। अनि प्रधानमन्त्री ओली के गर्छन्? आफू मातहतका तपाईँको मन्त्रीहरूले गरेका भ्रष्टाचारको तपाईँको देखिने गरी, बुझिने गरी ढाकछोप गर्दै हिँड्छन्। ओम्नीको ढाकछोप गरे है, महँगो मालको ढाकछोप गरे, सेनालाई दिएको ढाकछोप गरे है। अनि त्यो सबै हेर्दाखेरि त कस्तो लाग्छ भने त्यो सर्वसत्तावाद जे भनिन्छ नि, प्रतिपक्ष थोरै मात्रै बलियो भएको भए नेकपा डबलको यो मन परि चल्ने थिएन। प्रतिपक्ष बलियो कमजोर भएको चाहिँ उसको अङ्कको कारणले हो। अङ्क मात्रै होइन होला, आकारले मात्रै तपाईँको कुनै शक्ति ठुलो हुँदैन। कुनै पनि ठुलो शक्ति भ्रूण हुँदाखेरि त एउटा दिमाग न होला, 1, 2, 3, 4 दिमागहरू बढ्दै ऐक्यबद्धता बढेर जाने होला है। नेपाली कङ्ग्रेससँग कुनै दृष्टिकोणै भएन, कार्यक्रम भएन है। अनि एउटा पार्टीको एउटा पद्धति, विधि, नीति, मर्यादा केही भन्ने हुन्छ नि, केही पनि भएन। नेकपा डबल जस्तो हो त्यो त्यस्तै हो। यता ओलीजी हुनुहुन्छ, उता देउवा हुनुहुन्छ। अनि 2 जनाको कृपाको पछाडि सब लागेका छन्। दुवै भत्केको पार्टी बराबर छ। कोही टिप्पणी गर्दै, कोही रुँदै। त्यसो भए त सत्ता पक्षले गरेको
गलत कामको प्रश्न प्रतिपक्षले उठाउन सकिरहेको छैन, उसको सामर्थ्य नै छैन, उसको त्यो सामर्थ्य छैन। अङ्कको कारणले मात्र चाहिँ होइन, अङ्कको कारण होइन। ऊ त्यति रचनात्मक किन अङ्क जस्तो भनौँ, तपाईँ एउटा समय सान्दर्भिक वैज्ञानिक दूरगामी र लोक कल्याणकारी विचारले तपाईँ सशक्त हुनुहुन्छ भने तपाईँ एक्लै एउटा ठुलो शक्ति हो कि। कार्ल मार्क्सको वरिपरि ठुलो जमात शक्ति थियो र 5-7 जनाको यत्रो पार्टी थियो, त्यही पनि भत्काइरहन्थे उनले आफै के। विचार महत्त्वपूर्ण, विचारले नेकपामा पनि रहेन त्यसैदेखि। अच्छा, नेकपामा तपाईँको सन्दर्भवश रुकुमको घटनालाई स्मरण गरौँ। रुकुममा तपाईँको दलितको सामूहिक जघन्य हत्या हो। हत्या कसले गर्यो? सत्ताका स्थानीय प्रतिनिधिको अगुवामा, वडाध्यक्षको अगुवाईमा उनको कमानमा हत्या गरियो। अनि अहिलेको नेकपा यो नेकपा डबलमा मिसिएको माओवादीका शीर्ष नेताहरूलाई तिनको व्यक्तित्व बन्यो कसले? तिनको पहिचान दलितको खुनले बन्यो, तिनको व्यक्तित्व दलितको खुनले बन्यो। तिनलाई सत्तामा उक्लिने भर्याङ कसले बनाइदियो? दलित, तपाईँको थारू, मधेसी, गरिबहरूले बनाइदिए। त्यसरी मारिँदाखेरि कोही चुइक्क बोलेको छैन। यो विचित्र होइन? विचित्र। जसले तपाईँलाई सत्तामा पुर्यायो है, सारा बन्दोबस्त मिलाइदियो है, सुख भोग मोज मजा सम्पत्ति है, त्योभन्दा ठुलो कृतज्ञता या त्योभन्दा ठुलो पतन के हुन सक्छ? मलाई अनौठो लागेको चाहिँ जस्तो अब सरकारको हुन त नेतृत्वकै महत्त्वपूर्ण कुरा हुन्छ। हामीले केपी ओलीको कुरा गऱ्यौँ, पार्टीमा प्रचण्डजीको कुरा गर्ने गऱ्यौँ, तर नेतृत्वकै मात्रै कुरा हुने हो भने त ती तमाम मन्त्रीहरू, ती तमाम नेताहरू, स्थायी कमिटीका, सचिवालयका, केन्द्रीय कमिटीका, तिनीहरूको के अर्थ? तिनीहरू किन बसिराख्नु पर्यो? छोड्दै भएन तिनीहरूले? अथवा घनश्याम भुषालजी नाम किन राखिराख्नु पर्यो? योगेश भट्टराईजी किन भइराख्नु पर्यो? मतलब के मिनिङ छ यस्तो कुराहरूको? अच्छा, यो छोड्ने भन्दा पनि उनको अहिलेको मनोरचनाले निर्धारण गरेको व्यक्तिगत लक्ष्य त्यो उच्चतम लक्ष्य हो र उनीहरूको लागि त्यो उच्चतम प्राप्ति हो। मन्त्री हुनु भनेको वैकुण्ठको नजिक हुनु हो है। एकचोटि मन्त्री भइयो भने फेरि मन्त्री बन्ने सम्भावना हुन्छ। मन्त्री भएपछि पैसा कमाइन्छ, चुनाव लड्न पैसा हुन्छ। तपाईँको वरिपरि है प्रशंसकहरू, भक्तहरू, दलालहरू अनेक हुन्छन् होइन? त्यो स्वार्थमा गाँसिएको छ कि ती सबै तपाईँको घनश्यामजी फरक मान्छे हुन्। घनश्यामजीले चाहिँ तपाईँको मन्त्री भएर बुद्धिमानीपूर्ण काम गरे जस्तो मलाई लाग्दैन। तथापि नेकपा डबलभित्र पनि प्राण छ भन्ने कुरो घनश्यामको चिन्तनबाट, उनको कथनबाट, उनको तपाईँको सबल अथवा दुर्बल हस्तक्षेपबाट हामी अनुभूत गर्थ्यौँ है। अब अहिले त्यो पनि छैन। उनी पनि त्यहाँ समाहित भइसकेपछि त्यो तत्त्व पनि त्यहाँ बाँकी रहेको छैन कि। अनि उनले यो गर्ने त्यो गर्ने भन्छन्, त्यति गर्छ लाग्दैन। अब त्यही त यो एउटा विराट एउटा विकराल जुन स्थितिको हामीले अहिले जुन चर्चा गऱ्यौँ नि, अब अन्त्यमा छु म। अब यसले के सङ्केत गर्यो र अब कता जाने चाहिँ सङ्केत गर्यो त यसले अबदेखि? अहिले कस्तो छ भने यो देशको मात्रै होइन, विश्व यो कोरोनाको परिणामस्वरूप विश्वको चरित्र के होला है। जस्तो कोरोनाले के देखायो भने संसारका सबभन्दा शक्तिशाली सभ्य भनिएका देशहरूको खोक्रोपना डरलाग्दोसँग देखियो। बेलायत र अमेरिकाको है। कोरोनाको आतङ्क सुरु भएपछि तीसँग मास्क थिएन है। यो एउटा शारीरिक रक्षाका निम्ति सामान्य चिजहरू थिएनन्, भेन्टिलेटर थिएन, केही थिएन। उनीहरूसँग के थियो? मिसाइल थियो, तोप थियो, अणुबम थियो, लाखौँको सङ्ख्याको सेना थियो है। त्यसले लोक कल्याणको पक्षमा केही पनि काम गरिएन। प्रकृति र मानव जातिको विनाशको निम्ति बहुत काम गरियो। आज हामी त्यो विश्वमा छौँ है। अब नेपालको नियति के हुन्छ भन्ने कुरा नेपाल एक्लैले निर्धारण गर्दैन। कोरोनाले कति विध्वंस गर्छ, कोरोनाको विध्वंसपछि हाम्रो तपाईँको देशको अथवा विश्वको अर्थतन्त्र कति विनाश हुन्छ है। त्यसबाट बेरोजगारी कति उत्पन्न हुन्छ, रोजगारी कति दिन्छन्, बेरोजगारी कति उत्पन्न हुन्छ। ती बेरोजगारहरूले के गर्छन्? ती चुप लागेर बस्दैनन्। बेरोजगारलाई रोजगारी दिन्छ। राम्रो नेतृत्व पायो भने क्रान्ति गर्छन्, नेतृत्व पाएनन् भने दङ्गा गर्छन्। ती भोकै तपाईँको अरे मर्ता त क्या नै गर्दा भाइ, धेरै अप्ठ्यारो छ। एकजना विद्वानले भन्यो भने त यो चाहिँ तपाईँको भरिएको दिमागभन्दा खाली पेटबाट डरलाग्दो हुन्छ। हाम्रो अर्थतन्त्रको दुईवटा स्रोत थियो, त्यसको सञ्जीवनी है। एउटा वैदेशिक सहयोग, अर्को रेमिटेन्स, विप्रेसन। अब रेमिटेन्समा त ठुलो असर पर्ने भइहाल्यो। रेमिटेन्स मात्रै होइन, संसारका सबै तपाईँको दात्री निकायहरू त आर्थिक सङ्कटमा छन् नि त। हिजो जसरी पैसा आयो, अब यो के भने यो एमसी-स्यामसीले त अमेरिकाले अब कुनै कारणले उसले खाइदेऊ न भनिरहेछ होइन। यसरी खाइदेऊ भन्ने अब पाइँदैन।
हरेक देशको आफ्नो देशमा सङ्कट छ, बेरोजगारी छ, दुःख छ होइन। त्यसैले अर्थतन्त्रलाई घिटिघिटी तान्ने दुईवटा स्रोतहरू सुकेपछि के हुन्छ? हामी कहाँ तपाईँको आन्तरिक स्रोत, साधन, उद्यम, प्रविधि, ऐक्यबद्धता त्यसको तपाईँको सघन रूपमा उपयोग गरिएन भने हामी धेरै ठुलो विपत्तिमा जानेछौँ। र त्यो विपत्ति जस्तो तपाईँले जुन सङ्केत गर्नु पनि बाहिरबाट आउने युवाहरू र यहीँका युवाहरू जब तिनीहरूले काम पाउने छैनन्, रोजगारी हुने छैन, हातमुखकै समस्या, हातमुख जोड्ने समस्या हुन्छ, त्यसपछि चाहिँ अब श्रम बजारमा हरेक वर्ष तपाईँको 2-3 लाख त युवाहरू थपिन्छन् हो। सरकारले नै 5 लाख भन्छ, 5 लाख भन्छ। अनि बाहिरका तपाईँको 10औँ लाख वा 25औँ लाख यहाँ आएपछि अहिलेको सरकारको ढङ्ग हेर्दाखेरि रोजगारीको निर्माण त कहीँ भइरहेको छैन, गफ पाए केही भएको छैन। 7 लाखलाई रोजगारी दिन्छु चाहिँ भनेको छ बजेटमा। त्यो दिन्छु भने अब तयारी कति गरे, किन कोरोना नियन्त्रण गर्छु त भनिरहेको हो नि त, राम्रो गरेँ पनि भनिरहेको छ नि त, गरे के छ त्यस्तो हुनसक्छ होइन। त्यसैले त्यो बेरोजगारहरूको त्यो व्यापक एउटा पल्टन जम्मा भएपछि त्यो पल्टनले कि त तपाईँको धेरै ठुलो एउटा उद्देश्यरहित, दिशारहित दङ्गाबाट धेरै ठुलो विनाश गर्छ कि त्यसले अर्को क्रान्ति गर्छ कि त्यो चुप लागेर बस्दैन। अबको दिशा चाहिँ त्यही नै हो। त्यही हो कि त्यसलाई पनि हाम्रो सरकारले व्यवस्थापन गर्न सक्छ? होइन, अब सरकारलाई के भने अब आफै खाएर आफ्नै भुँडी भरिया छ, भुँडी भर्न कति गाह्रो भएको छ। बरु त्यो एउटा ओम्नीले यो सारा दुनियाँ कसरी पाल्छ सक्दैन। किनभने सरकार थोरै मात्र पनि विवेकवान भएको भए, लोक कल्याणप्रति समर्पित भएको भए है, समाजवादका आधारभूत कुराहरू निर्माण गर्ने चेष्टा गरिएको भएदेखि समस्या हल गर्न सकिन्थ्यो कि। हामी कहाँ जस्तो भनौँ न, अमेरिकाको यो पैसाको जुन लोभ छ नि, हामी कहाँ पैसाको कमी भएको होइन। भ्रष्टाचारका सबै स्रोतलाई तपाईँ निर्मूल गर्नुहोस्, राज्य स्तरमा हुने विलासिताका स्रोतलाई निर्मूल गर्नुहोस्, पैसाको कमी छैन। तर कस्तो छ भने बाहिरबाट आएको पनि दुरुपयोगै हुन्छ, आफ्नो राजस्वबाट उठ्ने पनि दुरुपयोगै हुन्छ, धरातलीय विकासमा त्यो कहीँ पनि तपाईँको लगानी हुँदैन है, जनकल्याणको निम्ति केही पनि गरिँदैन। यदि त्यो असन्तुष्ट, आक्रोश बोकेका युवाहरू, हातमा बल पनि भएका युवाहरू सडकमा उत्रियो भनेदेखि त्यसले केवल प्रश्न चाहिँ सरकारका सानातिना कामहरू, भ्रष्टाचारमा मात्रै गर्छ कि त्यसले सिङ्गै व्यवस्थामाथि नै प्रश्न उठाइदिन्छ? त्यसले त यस्तो होला, त्यो चाहिँ आफ्नो अस्तित्वको सङ्कटमा परेर त्यो आउँछ। सडकमा आउनु उसको लागि तपाईँको एकछिनको उमङ्ग, विलास, बसी बिहालो हुँदैन। भोकले मर्ने सङ्कट भएपछि, इलम बेच्ने ठाउँ नपाएपछि, पेट भर्ने चारो नभएपछि, परिवार भोकले मर्ने अवस्था भएपछि, आफन्तहरू समेत भोकले मर्ने अवस्था भएपछि त्यो त मर्न मार्न सडकमा आउँछ। त्यो बेला तपाईँको दुर्भाग्य के हुनसक्छ भने अब यो धेरै क्रान्तिहरू देखिए, हामीले भोगिरहेका क्रान्तिहरूको पुनरावृत्तिले हाम्रो समस्याको हल गर्दैन। हामीले गरिसकेका क्रान्तिका सबलताहरूबाट सिकेर त्यसका नकारात्मक कुराहरूलाई मिल्काएर नयाँ सन्दर्भमा यो जगतका नयाँ समस्यालाई सम्बोधन गर्ने गरी र नयाँ प्रविधिको समेत उपयोग गर्ने गरी केही त्यो नयाँ तपाईँको अलिकति इनोभेटिभ किसिमको नेतृत्व आयो भने नयाँ संसारको निर्माणको एउटा प्रारूप प्रक्रिया सुरु हुन पनि सक्छ। त त्यो मैले जति सजिलोसँग भने त्यो त्यति सजिलोसँग हुनेवाला चिज चाहिँ होइन। सङ्केत केही देखिएको छ त्यसको? त्यस्तो देखिएको छैन, किनभने हामीले साझा पार्टी हेऱ्यौँ, विवेकशील पार्टी हेऱ्यौँ, नयाँ पार्टी हेऱ्यौँ, तिनले कुनै लक्षण ल्याएनन्, बिचराहरू ती दुखी हुन् है। सदा सहायतावश उनले प्रारम्भ गरेका थिए होला, उनले केही प्रयत्न पनि गरे तर केही पनि भएन, ती सकिए। अहिले नयाँ भाइ बहिनीहरू सडकमा आएका छन्। यो मलाई एउटा के छ भने अब यस्तो यो अब सडकको मौसमी उपस्थितिले लकडाउनबाट आएको अत्यासको अभिव्यक्तिको कारणले है त्यसले त क्रान्ति हुँदैन। तर सडकमा 15 जना सुत्दाखेरि है, बेसार घसेर रगत घसेर सुत्दाखेरि राज्यलाई अप्ठ्यारो भएको छ। काङ्ग्रेस माओवादी अखिल नेवीसँग आएको भए के हुन्थ्यो? सरकार नारा लाउँदै ढुङ्गा हान्दै आउँथ्यो, तिनलाई तपाईँको कुटेर थला पार्न सजिलो हुन्थ्यो। यिनलाई थला पार्न अप्ठ्यारो भएको छ कि यिनीहरू सडक पेटीमा सुतेका छन्, शान्त छन्, कसैलाई असर पारेका छैनन्, उत्तेजक कुरा केही बोलेका छैन है। सडकको यातायातलाई पनि सकेसम्म अवरुद्ध गरेका छैनन्, शान्त संयमित छन्। अत्यन्त प्रासङ्गिक कुरो एउटै तपाईँको बाणीले सरकारलाई नाङ्गेझार पुर्याउने कुरो यहाँ टाँसिया छन्, यी घाँडो भएको छन् है। यस्ता घाँडाहरूमा पनि कहीँ तपाईँको आशाका सङ्केतहरू, निर्णायक त नहुन सक्छ है, तर एउटा अंश चाहिँ हुनसक्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। ल आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ खगेन्द्र सङ्ग्रौलासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।